परिवर्तन शाश्वत सत्य हो। युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पीढ़ी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नु होला। नमस्कार, यहाँहरू सबैलाई नयाँ पीढ़ी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, अहिले मुलुकमा नयाँ शैक्षिक सत्र आरम्भ भइसक्यो र विशेष गरी सरकारी विद्यालयहरूलाई एक छेउमा राख्ने हो भनेदेखि अहिले संस्थागत विद्यालयमा विद्यार्थी भर्नाको एउटा बेजोड अहिले रेस चल्दैछ। अझै विशेष गरी त संस्थागत विद्यालयकै पायोनियर व्यक्तित्वहरूले चाहिँ यो बेला संस्थागत विद्यालयहरूको भैलो पनि शैक्षिक भैलो हो भन्ने पनि यो ढङ्गबाट कहिलेकाहीँ हाँसो ठट्टा गरेको पनि हामी पाउने गर्छौँ। आज हामीले यो बसाइमा एउटा सानो विषयलाई उठान गर्ने प्रयत्न गर्दैछौँ। त्यो के भनेदेखि, हामीले विशेष गरी हाम्रो बालबालिकाको शैक्षिक भविष्यमा केन्द्रित रहेर विद्यालय छनौट गर्नु साटो विभिन्न सुविधाहरूलाई, विभिन्न भ्रमहरूलाई, विभिन्न एक किसिमको अदृश्य कारणहरूलाई आधार बनाएर विद्यालय छनौट गर्ने गरेका छौँ। र यति मात्र होइन, अर्को पाटो चाहिँ विशेष गरी नयाँ शैक्षिक सत्रमा विद्यार्थीहरू उक्लँदै गर्दा, प्रवेश गरिरहँदै गर्दाखेरि बिना परामर्श ती विद्यार्थीहरूलाई अगाडि बढाउँदाखेरि कुनै न कुनै हिसाबले राम्रो हुन सक्ने विद्यार्थीहरूमा पनि एक किसिमको मनोवैज्ञानिक समस्याहरू हामीले महसुस गरिरहेका छौँ। आज यसैको सेरोफेरोमा रहेर आज यस्तो किन हुन्छ, अब के गर्न सकिन्छ त, के गर्दा शैक्षिक भविष्य बालबालिकाको अझै बेहतर हुनसक्छ भन्ने सन्दर्भमा आज सानो तर खास संवादको प्रयत्न गर्दैछौँ र केही समसामयिक विषयलाई पनि हामी उठाउने प्रयत्न गर्नेछौँ समय रहे। र आज हामीसँग यो विषयमा रहेर आफ्नो असाध्यै बौद्धिक तर्कसङ्गत र करिब करिब झन्डै 3 दशक शैक्षिक क्षेत्रमा अथक यात्रीको रूपमा रहनुहुने एकजना शिक्षा क्षेत्रका पायोनियर पाको युवालाई हामीले आमन्त्रित गरेका छौँ, जो प्याप्सेन प्रदेश नम्बर 5 का सचिव र प्याप्सेन रूपन्देहीका विभिन्न महत्त्वपूर्ण पदमा रहँदै आएका र स्वयं आफैले नै आफ्नै उद्यमशीलताबाट क्रिस्टल नलेज अकाडेमी सञ्चालन गरेका फाउन्डर प्रिन्सिपल खेमेन्द्र राणा आज हामीसँग हुनुहुन्छ। आज हामी उहाँसँग यो विषयको सेरोफेरोमा कुरा गर्छौँ। राणाज्यू, कार्यक्रममा स्वागत छ। धन्यवाद कमलजी। नववर्ष 2075 सालको धेरै धेरै शुभकामना छ यहाँलाई र यहाँको टिमलाई पनि धेरै धेरै शुभकामना। झन्डै 3 दशक शैक्षिक यात्रामा यहाँको अथक यात्रा बनिरहेको छ। म यात्रा मात्र होइन गुणात्मक यात्राको शुभकामना दिन चाहन्छु। धन्यवाद धन्यवाद। यो 75 साल झन्डै 3 दशक शिक्षा क्षेत्रमा ज्योतिष नै बनेका एकजना पाको युवा, अब 2000 यो आउने 75 साल क्रिस्टल नलेज एकाडेमीको भविष्य के देख्नुहुन्छ? अब मैले आफ्नो आफूले नेतृत्व गरेको संस्थाको त जहिले पनि मैले सर्वाङ्गीण रूपले चाहिँ उसको अगाडि बढाउने विकास र उन्नति नै देख्छु मैले। र अर्को कुरा के भन्दाखेरि, अब अहिले नयाँ चुनौती र नयाँ परिवेश भएको हुनाले नयाँ सोचको साथ अगाडि बढ्नको लागि त्यो मैले योजनाहरू बनाउँदैछु। ल, शुभकामना छ। बनोस् अबको शैक्षिक यात्रा। ल, म विस्तार विषयतर्फ जाउँ। क्यारे विषयमा जानुभन्दा अगावै एउटा विषयलाई म पहिला, ताकि पछाडिसँग हामीलाई जोड्न सहज होस्, कसैले पनि सिकाउन योग्य बन्नको लागि धेरै सिक्नुपर्छ भन्ने मैले यहाँ जस्तैबाट सुनेको हो। झन्डै 3 दशक पुरा गर्नुभयो। मैले यो प्रश्न सोध्न मिल्छ मिल्दैन, म आफैलाई एक किसिमको असमान्जस्यता छ, यद्यपि म सोधिहालौँ भन्नेमा त्यो साहसलाई म रोक्न चाहँदैन, त्यो फ्लोलाई रोक्न चाहिँ चाहँदैन। तपाईँ सिकेर सिकाउन योग्य व्यक्ति बन्नुभयो कि समयले सिकायो? हेर्नुहोस्, अब शिक्षक बन्नको लागि एउटा न्यूनतम क्राइटेरिया पुरा गर्नुपर्ने हुन्छ, शैक्षिक योग्यता। शैक्षिक योग्यता पुरा गर्ने क्रममा हामीले सिक्ने भन्ने भन्दा पनि हामीले जुन अध्ययन गरेर गइरहेको हुन्छौँ र अब त्यस पछाडि विद्यालयमा प्रवेश गरिसकेपछि बल्ल मात्र यो 3 दशकको यात्रा पार गर्दाखेरिमा चाहिँ धेरै कुरा सिकेको जस्तो मलाई लाग्छ। सिकेर आउनु भएको छ, समयले सिकायो? समयले सिकायो। होइन, नेपालमा त यस्तो पनि सुनिन्छ होइन, भनेकै सुनिराखेको छ, पेटमै प्रधानमन्त्री बनेर आउने, पेटमै शिक्षक बनेर आउने, पेटमै इन्जिनियर बनेर आउने, यस्तै बनेर आउने, राजा पनि बनेर आउँथे, राजा बनेर आउँथे। धन्दले त्यो चलन त अब चाहिँ
अब हटे त्यसकारणले होला नि त दुर्घटनाहरू हुने हैन त्यो पनि हो तपाईले भनेको कुरालाई नकार्न सकिदैन त्यो कस्तो भन्दाखेरि यो मेरो विरासत हो र मेरो पुर्खाले गर्दै आको र यो म त्यसपछि मनै हुन्छु भन्ने खालको एउटा सोचको कारणले गर्दाखेरि पनि यस्तो दुर्घटनाहरू समय समय हुँदै आको छ त्यसलाई नकार्न सकिदैन ल अब चाहिँ हामी विषयतर्फ जाउँ के रे हामीलाई पछाडि समय चाहिँ कम नरहोस् आज विशेष गरी हामी कुनै पनि अभिभावकले आफ्नो बालबालिकाको शैक्षिक भविष्य सुनिश्चित गर्नको लागि जुन शैक्षिक केन्द्र छनोट गरिन्छ विद्यालय छनोट गरिन्छ त्यसलाई त्यो के आधार मानेर चाहिँ हामीले छनोट गर्ने भन्ने कुसेरफेरमा हाम्रो संवाद चल्छ र अर्को कुरा हामी सही नमस् शैक्षिक सत्र आरम्भ हुँदै गर्दाखेरि विद्यार्थीलाई कसरी तयारी गरेर अगाडि पठाउँदा चाहिँ ठिक हुन्छ भन्ने सेरफेरमा हामी रहन्छौँ तर हामी कुराकानी कहाँदेखिबाट सुरु गर्छौँ भनेदेखि जस्तो अहिले तपाईँहरू जस्तैले हाँसोले भन्नुभयो हो या ख्यालथट्टाले भन्नुभयो हो अहिले चाहिँ हाम्रो शैक्षिक भैली चल्या छ यदि यो भैलीलाई हामीले सक्सेसफुल बनाइएन भने पिकनिक वर्षभरिको राम्रो हुँदैन भनेर भन्ने गर्नुहुन्छ के भन्न खोज्नुभएको अब यसलाई शैक्षिक भैलो भन्दाखेरिमा अलि यसलाई यो शब्द अलि फिट हुँदैन जस्तो मलाई लाग्छ म कसरी सच्याउँला त यहाँले नै भनिदिनुहोस् म त्यसरी सोध्ला अब यदि त्यस्तो कुरा यदि हामीले शैक्षिक क्षेत्रमा भएको व्यक्तिहरूले त्यस्तो खालको शैक्षिक शब्दावलीहरूलाई चाहिँ चयन गर्दाखेरि अलिक आदर्श वादी शब्दहरू प्रयोग गर्दाखेरि राम्रो हुन्छ जस्तो मलाई लाग्छ खैर तपाईँले सोध्न खोजेको प्रश्न के भन्दाखेरि यो समयमा चाहिँ सञ्चालक प्रिन्सिपल जति पनि त्यस विद्यालयसँग जोडिएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरू सबै अब यति बेला चाहिँ सक्रिय हुने समय हो नि भन्ने खालको तपाईँको आशय अवस्थालाई मलाई लाग्छ र यहाँले सोधेको चाहिँ कुरा सही हो लगभग हामी यो वैशाखको पनि लगभग आधा तिर हामीले क्रस गरिसकेका छौँ र सबै विद्यालयहरूले तपाईँको 80% 80% भर्ना कार्यक्रम सम्पन्न गरिसकेका छन् र अरू अझै बाँकी 20% जति चाहिँ बाँकी जस्तो मलाई लाग्छ किन भन्दाखेरिमा विभिन्न स्थानहरूबाट माइग्रेसन भएर आएका बच्चाहरू र कतिपय विद्यालय रोज्दा रोज्दाखेरि म कहाँ जाने भन्दा अन्यलाई परेको विद्यार्थीहरूले अझै पनि विद्यालयमा पुगिसकेको अवस्था चाहिँ छैन ल त्यसो भए अब यहाँले भने जस्तै अब मैले त सच्याउने भए तर यहाँहरूबाटै सच्याएर त्यो आयो भने अझै राम्रो हुन्छ भन्छु मैले यहाँ जस्तैबाट मैले सुने हो मैले यही प्रश्न अगाडिको हाम्रो एकमूर्तिजीलाई पनि मैले राखेको थिएँ करिब करिब मन सहमति थियो जस्तो अहिले विशेष गरी अब करिब करिब 80% अब यहाँहरूको क्याम्पेन विशेष गरी भर्नासँग जोडिएका क्रियाकलापहरू करिब सम्पन्न भइसक्यो अब 20% छ भन्ने कुरा जुन राख्नुभयो यही बेलामा आफ्नो टार्गेट मिट गर्नको लागि बडा चाहिँ बडा म्याराथुन चाहिँ यो बेलामा यहाँहरूको चल्छ होइन अब त्यसलाई मैले नराम्रो भन्न खोजेँ नेगेटिभली ल्याएको होइन अब स्वाभाविक रूपमा आफ्नो संस्थाको शैक्षिक समृद्धिको लागि जो कोही पनि त्यसो लाग्ने भयो सायद म हुन्थेँ भने मेरो पनि त्यही ढङ्गको दौडो हुन्थ्यो होला तर अब म यहाँबाट कुराकानीलाई सुरु गर्न चाहन्छु विशेष गरी अब तपाईँहरूबाट दौड चल्छ ब्रुचोर चल्छ एफएम चल्छ टेलिभिजन चल्छ पर्चा चल्छ के चल्छ चल्छ त्यसको त्यो साध्य नै छैन त्यो अभिभावक यति कन्फ्युज हुन्छ के गर्ने भनेर के नगर्ने के गर्ने भन्ने कुरा नि यति कन्फ्युज हुन्छन् अभिभावकहरू यस्तो बेलामा पनि फेरि आफ्नो बालबालिकाको लागि एउटा विद्यालय छनौट गर्नुपर्ने हुन्छ बाध्यता होइन तपाईँहरू ठिक नै हो भने यदि विघ्न चाहिँ मान्छेलाई सुसूचित गर्ने बेलामा त झन् कन्फ्युज पार्ने गरी किन प्रवर्धन गर्नुहुन्छ तपाईँको प्रश्न जायज छ र मैले सधैँ के भन्ने गर्छु भने कमलजी मेरो धरातल के हो मेरो परिवेश के हो र मेरो विद्यालयको अवस्था के छ त्यसलाई आधार बनाएर सत्य कुरा साथीहरूले यदि चाहे त्यो टेलिभिजनमा दिनुहोस् उहाँहरूले चाहे पत्र पत्रिकामा दिनुहोस् चाहे सूचना दिनुहोस् जसरी दिए तापनि आफ्नोमा जे हो त्यसैलाई चाहिँ टेकेर दिँदाखेरिमा चाहिँ सायदै यो अभिभावकको यो जुन अहिलेको दुविधा अलिक कम हुन्थ्यो होला जस्तो मलाई लाग्छ मैले के भन्छु भन्दाखेरि जुन भविष्यमा गर्ने कुरा हो जस्तै ठिक छ मैले एउटा चाहिँ स्विमिङ पुल बनाउला तर त्यो 10 वर्षपछि पुरा होला तर त्यही कुरालाई अहिलेदेखि विज्ञापन गर्दाखेरिमा अभिभावकले र विद्यार्थीले त के सोच्छ भन्दाखेरिमा ए त्यो विद्यालयमा त स्विमिङ पुल रहेछ नि त भनेर उसको मानसिकतामा त्यो रहन्छ त्यसपछि गएर त्यो चाहिँ उतापट्टि लालायत हुन्छ र त्यसले गर्दाखेरिमा के हुन्छ भन्दाखेरि अभिभावकले ल ठिक छ यहाँ चाहिँ यी पूर्वाधार रहेछन् भनेर विश्वास गरेर
केरे बाल बाली काले बने यी पूर्वाधार रहे सन लतिया जान चुम्मत यहाँ भरना उनसु बने रब बुआ आमलाई चेक कन्विंस कर गई शक्य को अवस्था मा बरसा देरी बिन्तु कुरा बैठ देना दुई बरसा बिन्तु उत्ती कुरा बैठ देना भाने अनि क्यों उनसा बंदा के मा हमी जस्तो शिक्षा को क्षेत्र मलाई का बौद्धिक जमातले झूठ कुरा गर्न थाले भने त विश्वास त हराउँछ नि त्यसले गर्दाखेरि मा त्योलाई हामीले सच्याउनु पर्छ हामी जति पनि विद्यालय सञ्चालक गर्छौं हामीले सत्य कुरा के हो त्यो बोल्नु पर्छ भन्ने मेरो मान्यता हो कमलजी जस्तो अब यहाँले त अप्रत्यक्ष रूपमा भए पनि यो कुरा स्वीकार गर्नुभयो कि यो परिस्थिति छ छ नि है छ छ छ विद्याको लागि देउता मानिनेहरूले पनि यस्तो बेइमानी किन गर्छन् होला गर्नु हुँदैन त्यही त भन्दैछु अब सायद तपाईँले देउता कुरा गर्नुभयो भनिन्छ कहिलेकाहीँ देउताको पनि गल्ती हुन्छ भनेर हामी त मानव हो र मानवबाट त्रुटि हुन्छ तर चाहिँ के भन्दाखेरिमा त्रुटि भएको कुराहरूलाई हामीले स्वीकार्नुपर्छ यहाँ त कतिपय अब यस्ता बाई इन्टेन्सन भयो भने त्यसलाई त्रुटि भन्न मिल्छ बाई इन्टेन्सन मिल्दैन त्यो मिल्दैन त्यो हुँदैन बौद्धिक व्यक्तित्वले इन्टेन्सनली यदि कुनै गल्ती गर्छ भने त्यो चाहिँ एकदमै गल्ती नै हो यहाँले व्याख्या गरे जस्तो नभएको कुराहरूलाई परिवर्तन गर्नु भनेको त बाई त्रुटि त होइन होला त्रुटि होइन त्यो इन्टेन्सन त्यो खराब इन्टेन्सनले त्यसलाई अब तपाईँहरू जस्तो एउटा मिडियाकर्मीहरू अनि बौद्धिक वर्गहरूले त्यसलाई मूल्याङ्कन गरेर त्यसलाई चाहिँ उजागर गर्नुपर्छ जस्तो मलाई लाग्छ जस्तो विशेष गरी अहिले अभिभावकहरूले विद्यालय छान्ने क्रममा यो ठुलो मान्छेको विद्यालय हो भोलि काम लाग्ला अथवा चाहिँ यहाँ फिस चाहिँ अलिक ढिलो दिए पनि हुन्छ भनेर पनि छनौट गरेको हामी भेटिरहेका हुन्छौँ छिमेकीको हो नाता कुटुम्बको हो यद्यपि त्यो स्कुल उनको बाल बालिकाको लागि उपयुक्त नहुन पनि सक्छ यसले गर्दा कहाँसम्म उसको शैक्षिक भविष्यलाई असर गर्न सक्छ सुनौ न यो एकदमै यसरी चाहिँ जानु बच्चाको लागि चाहिँ अन्याय हुन्छ मेरो विचारमा नाता गोता आफन्त कतिपय अभिभावकहरूको सोच के हुन्छ भन्दाखेरिमा मैले चिनेको हो मेरो बालबच्चा यहाँ अध्ययन गर्दाखेरिमा कहीँ कहीँ बेसी भयो भने मैले सहयोग पाउँछु अर्थात् अलिकति सुरक्षाको हिसाबले पनि मैले मेरो बच्चालाई अलिकति हेरिदिन्छ कि भन्ने खालको एउटा चाहिँ चाहना हुन्छ प्रत्येक बाबामालाई त चाहना हुन्छ तर त्यो हो भन्दैमा त्यसको नाममा अब त्यहाँ कस्तो खालको पढाइ छ कस्तो खालको शिक्षकको तपाईँको भूमिका छ र कस्तो खालको चाहिँ त्यहाँको टिम छ त्यो विद्यालयको तपाईँको इतिहास के हो आदि इत्यादिको बारेमा ख्याल नगरिकन नजानिकन त्यहाँको वातावरण नबुझिकन अभिभावकहरूले एउटा नाताको भरमा या ठुलो स्कुलको भरमा अथवा ठुलो व्यक्तिको भरमा या धेरै लगानी गरेको भरमा या चाहिँ ठुला बिल्डिङ भएको भरमा या ठुल्ठुला चाहिँ बसहरू सञ्चालन गरेको भरमा विद्यार्थीलाई लगाएर त्यहाँ नबुझि भर्ना गर्नु उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ ल एउटा यो कुरा भयो अर्को पाटो चाहिँ के देख्छु भनेदेखि अब म यसलाई यहाँले आरोपै बुझ्नुहोस् या हाम्रो आशंका बुझ्नुहोस् अब यहाँको बुझाइमा म यसलाई स्वतन्त्र रूपमा छोडिदिएँ जस्तो मेन पावरहरूले वैदेशिक रोजगार दिने मेन पावरहरूले मान्छे खोज्नको लागि गाउँ गाउँमा आफ्ना एजेन्टहरू पठाउने गर्छन् कमिसनको खेलमा आजभोलि त के पनि सुन्ने गरिएको छ भने तपाईँहरू जस्तो संस्थाले पनि सभ्य एजेन्टहरू गाउँमा पठाउने अनि विद्यार्थी कसरी हुन्छ आफ्नो त्यो गेटभित्र चाहिँ पसाल्ने किसिमको पनि भूमिकाहरू चाहिँ अहिले बाहिर त्यो ढङ्गको टिका टिप्पणी चर्चाहरू सुन्दै आइरहेको छ अब मैले तपाईँलाई यो सोधेँ भने सत्य होइन भन्नुहुन्छ होला है होइन त्यो तपाईँ सत्यलाई सत्य भन्नुपर्छ हेर्नुहोस् कतिपयको त्यो भूमिका पनि रहेको देखिएको छ हामीले देखेका छौँ र कतिपयलाई के पनि भनिएको पाइएको छ भन्दाखेरिमा कुनै एउटा सर्टेन अभिभावकलाई अमुक अभिभावकलाई तपाईँको बच्चा त भइहाल्यो अब तपाईँले 8-10 बच्चा तपाईँको वरिपरिको गाउँतिर छिमेकमा जति छ तपाईँले यदि बच्चा जम्मा गरेर ल्याउनु भयो भने तपाईँको बच्चालाई मैले फ्री पढाइदिन्छु भन्ने खालको आश्वासनहरू पनि दिइन्छ भन्ने कुराहरू चाहिँ छ्यापछ्याप्ती हामीले नसुने होइन सुनिएको छ त्यो गर्नु गलत हो त्यो किन गलत हो भन्दाखेरिमा त्यो त एउटा मानव तस्करी जस्तो भयो नि त किन भन्नुहुन्छ भन्दाखेरिमा जुन अभिभावक र जुन विद्यार्थीले विद्यालयमा गएर त्यहाँको वातावरण चाहिँ नबुझिकन उसले चाहिँ त्यहाँ भर्ना हुनुपर्छ पढ्नुपर्छ एउटा त्यो एउटा बाध्यतात्मक अवस्था चाहिँ हुन्छ किन भन्दाखेरिमा त्यही छिमेकीले त्यही जसले त्यो नेतृत्व गरेको हुन्छ सारा कुरा उसले उसलाई चाहिँ पट्टी बाँधिदिएको हुन्छ र मेरो बच्चा त्यहाँ पढिरहेको छ राम्रो छ त्यहाँ लिएर जाऊँ त्यहाँ चाहिँ भर्ना गरौँ भनेर उसले चाहिँ उसलाई फकाएर ल्याएको हुन्छ र उसले थाहा हुँदैन उसलाई वास्तवमा त्यो विद्यालयको बारेमा उसलाई थाहा हुँदैन त्यो गर्नु सरासर गलत हो त्यो चाहिँ कथा त्यो गर्नु हुँदैन यदि कसैले साथीहरूले यसो गर्नुभएको छ भने आजैदेखि साथीहरूलाई चाहिँ यो त्याग्नको लागि म अनुरोध गर्न चाहन्छु ल तपाईँ त अब अहिले प्रदेश नम्बर 5 प्यासनको सचिव पनि प्यासनले टुलु टुलु मात्र हेर्छ कि केही कोड अफ कन्डक्टहरू पनि यो यो विषयमा रहेर चाहिँ अब अगाडि बढाउनुपर्छ होला
होइन हामीले विगत देखि नै यसलाई अभ्यास गर्दै आएको हो कोड अफ कन्डक्ट को तर के हुँदो रहेछ भने कमल जी अब यो एउटा कस्तो भन्दाखेरि मा यो अर्गनाइजेसन खाले यो अब यो कस्तो भन्दाखेरि मा हामीले उहाँहरूलाई के भन्न सकिन्छ भन्दाखेरि मा तपाईले गरेको कुरा यो गलत छ यसलाई रोक्नुस् है अब नरकै खण्डमा चाहिँ अब गर्ने के त कारबाही गर्ने हामी संस्था त होइन हामीले त अनुरोध गर्ने हो किनभने यो चाहिँ एउटा चाहिँ अर्गनाइजेसन भित्र भएको कुनै पनि एउटा सदस्य विद्यालयले बदमाशी गर्यो भने उले कमी कमजोरी राख्यो भने त सारा अर्गनाइजेसन बदनाम हुने अर्थात सबै निजी विद्यालय बदनाम हुने हो त्यसले गर्दा उहाँहरूलाई हामीले बार बार सचेत पनि गराउँछौँ र विगतमा हामीले चाहिँ सदस्यता खारेज गर्नेसम्मको कामहरू हामीले गरेका हौँ अहिले त्यस्तो भइराखेको पाउनु भएको छैन अहिले यस्तो छ अब त्यति साह्रो जुन चाहिँ तपाईँले जसरी चाहिँ भनिराख्नु भएको छ धेरै विकृति छ है भनेर जुन चाहिँ बताउनु खोजिराख्नु भएको छ त्यो त्यसमा मैले नकारेको छैन तर जति विगतमा थिएँ अझै त्यसलाई अहिले अलिकति सभ्य अलिकति अलिअलि मतलब सुधारिएको हो कि जस्तो मलाई चाहिँ महसुस भएको ल जस्तो एउटा कुरा कहिलेकाहीँ यस्तो पनि हुने हुँदो होला जस्तो अभिभावकहरू पनि स्वयं कतिपय जानकार हुन सक्लान् बहुसङ्ख्यक त यो विषयमा हामी त्यति साह्रै सजग नरहेकै अवस्था हाम्रो गाउँघरमा छ अब फेरि म तपाईँले कसरी ठग्नुहुन्छ भन्दाखेरि फेरि आरोप लागेको कुराहरू होलान् अभिभावकहरू नचाहँदा नचाहँदै पनि सजग हुँदा हुँदै पनि कसरी ठगिन्छन् होला अब त्यो ठगी यी चर्चाभन्दा बाहेक अब यसो कुरा गरौँ न यहाँले भेट्नु भएको मैले पनि नदेखेको चाहिँ अब त्यो जस्तो अब हेर्नुहोस् कमलजी अब अहिलेको अभिभावकहरू त्यति पहिलाको जस्तो बिना नसोचिकन र बिना एक मतलब एउटा विचार नगरिकन अहिलेका स्कुलहरू अहिलेका शिक्षकहरू अहिलेका प्रिन्सिपलहरू पहिलाको जस्तो त हुनुहुन्न होला नि त बिल्कुल त्यो त अब समय सापेक्ष सबै चाहिँ परिमार्जन हुँदै जाने हो तापनि मैले के भन्न खोजेको भन्दाखेरिमा अभिभावकहरू त्यति मतलब के अरे अहिले पहिलाको जस्तो छैनन् अहिले कम्ती भनेको के भन्दाखेरिमा के छ अलिकति जान्ने प्रयास चाहिँ उनीहरूले चाहिँ गरिरहेको हुन्छ र त्यो उहाँहरूलाई हामीले अब ठगेकै भनेर चाहिँ अब हामीले कसरी ठग्ने भन्ने अब उहाँहरूलाई त कस्तो भन्दाखेरिमा ल यहाँ आउनुहोस् अनि यहाँ ल्याप्चे लगाउनुहोस् यति यो यो चाहिँ हो यो चाहिँ भर्नुपर्छ भनेर अब यदा कदा चाहिँ राष्ट्रिय पत्रिकाहरू सुन्नमा आउँछ र सायद म बसलमा चाहिँ छैन होला राजनीतिको कुनै कुनै एकाध स्कुलमा होला त्यस्तो कुराहरू तर यहाँ यो क्षेत्रमा विशेष गरेर यो यो प्रदेश नम्बर 5 भित्रका विद्यालयहरूमा त्यस्तो खालको चाहिँ ठग्ने प्रवृत्तिले अझै पनि साथीहरू लागेको जस्तो मलाई लाग्दैन ल अब आज हाम्रो एउटा अर्को पाटो पनि छ विशेष गरी नव शैक्षिक सत्र सुरु हुँदै गर्दाखेरि विद्यार्थीहरूलाई फुल्ली त नभनौँ सम्भव भएसम्म माइन्ड मेकअप गरेर अगाडि बढाउनको लागि पनि हामी थोरै चर्चा गरौँ भन्ने आज हाम्रो त्यो ध्येय छ एउटा शिक्षक आफ्नो पेसा अथवा कर्तव्यमा मात्रै दक्ष होइन कि एउटा असल र कुशल परामर्शदाता पनि हो भन्ने कुरा हामी बुझ्छौँ तर यस्तो वातावरण कमै चाहे संस्थागत भनौँ या सरकारी विद्यालयमा हामी कमै पाउँछौँ यसको महत्त्व नदेखेर हो महत्त्व नदेखेको त होइन मलाई लाग्दैन महत्त्व नदेखेको भनेर किन भन्दाखेरिमा जुन साथीहरूले त्यति विद्या हासिल गरेर र अनुभव प्राप्त गरिसकिसकेपछि यो राम्रो हो यो नराम्रो हो भन्ने कुरालाई चाहिँ नपर्गेल कि न न त्यो के अरे जानकारी नभइकन चाहिँ कुनै पनि अगाडि उहाँहरूले चाहिँ पाइला सार्नुहुन्छ जस्तो मलाई लाग्दैन र अर्को कुरा के हो त भन्दाखेरिमा अहिलेको अवस्थामा हामीले विद्यार्थीहरू अहिलेका जुन भनौँ न अहिलेको जेनेरेसनहरू चाहिँ यो तपाईँको प्रविधिसँग हुर्किदिएका छन् हामी गुरुकुल शिक्षाको माध्यमबाट चाहिँ हामीले चाहिँ विद्या मतलब हाम्रो चाहिँ हाम्रो आफ्नो के अरे यो शिक्षा प्राप्त गरेको तर अहिलेको बालबालिकाहरू त्यस्तो छ हाम्रो छैन किन भन्दाखेरिमा एउटा हातमा उनीहरूको मोबाइल छ एउटा हातमा चाहिँ उनीहरूको स्मार्टफोन छ र अर्को हातमा चाहिँ उनीहरूको चाहिँ किताब छ र उनीहरूले चाहिँ किताबमा भएको कुराहरूमा त्यो उसमा चाहिँ के अरे तपाईँको त्यो गुगलमा हेरेर पनि त्यो कुरा सत्य हो कि होइन भनेर प्रमाणित गर्न चाहन्छन् भनिसकेपछि हामीले भनेको कुराहरूलाई उनीहरूले अहिले सिधै रूपले चाहिँ पहिला जस्तो हामीले जसरी सरले भन्ने कुरालाई चाहिँ हामीले मान्नु नै पर्छ भन्ने खालको एउटा चाहिँ सोच थियो त्यो अहिले चाहिँ छैन जस्तो मैले जोड्न खोजेको कुरा के हो भनेदेखि जस्तो अहिले नयाँ शैक्षिक सत्र सुरु हुँदै गर्दाखेरि त्यो विद्यार्थीको लागि ठिक छ अब अलि उपल्लो क्लासको लागि त छुट्टै कुराहरू होला यहाँ त हामी अहिले एसई तलको कुरा गरौँ न अझ यो यसरी कुरा गर्दा चाहिँ सहज होला नयाँ वातावरण त अब कुनै त त्यही स्कुलमै होला तर कक्षा त नयाँ हुन्छ एक किसिमको नयाँ हो अब आन्तरिक नव वातावरण भन्नु पऱ्यो पुस्तक नयाँ सिलेबस नयाँ शिक्षक नयाँ साथीहरू केही नयाँहरू हुन्छन् यो बेलामा तपाईँलाई लाग्दैन कि आउने शैक्षिक सत्र चाहिँ यस्तरी जान्छ है
भनेर एउटा गुड बिगिनिङ को रूपमा चाहिँ हरेक विद्यार्थीहरुलाई परामर्शको आवश्यकता छ भने आउन लाग्दैन हैन एकदम एकदम लाग्छ एकदम लाग्छ किन भन्दाखेरिमा त्यही स्कुलमा त्यही विद्यालयमा पढेता पनि 9 क्लास छ भने 10 क्लासमा जाने हो 8 क्लास छ भने 9 क्लासमा जाने हो त्यसको वातावरण त चेन्ज हुन्छ हुन्छ नै र तपाईले भन्न चाहेको कुरा के भन्दाखेरिमा चाहिँ माथिल्लो क्लासमा गइसकेपछि त्यसको सुरुवात कसरी गर्ने त त्यसको लागि ग्रूमिङ कसरी गर्ने वातावरण कसरी बनाउने र त्यो गर्नु भएको छ कि छैन भन्ने तपाईको प्रश्न हो जस्तो मलाई लाग्यो र त्यो अधिकांश विद्यालयहरुले त्यो आन्तरिक रूपले त्यसको तयारी गरिरहेको छन् आजकल त्यो पनि त्यो तपाईको प्रचलन सुरु भएको छ जस्तै नयाँ विद्यार्थी भर्ना भएर आउने विद्यार्थीहरुलाई चाहिँ त्यहाँको परिचयात्मक उ गराउने वातावरण बनाउने त्यसपछि गए त्यहाँको नीति नियम के छ छुट्टै राखेर उनीहरुलाई चाहिँ दिने र अब जुन तपाईले नयाँ क्लासमा गइसकेपछि त्यो विद्यार्थीहरुलाई सबै विद्यालयहरुले चाहिँ त्यो गरेको छ कि छैन र के पाउनु भएको छ भने जुन तपाईको चाहिँ प्रश्न छ पहिलाको भन्दा अहिलेको तपाईको समयमा के हदसम्म चाहिँ त्यो सुरुवात भएको छ कति पर्सेंट होला पर्सेंट अब पर्सेंट भन्दा तपाईको मैले त्यो 50-50 भयो होला जस्तो मलाई लाग्छ र अर्को कुरा म के जोड्न चाहन्छु भन्दाखेरिमा जुन नयाँ शैक्षिक सत्र सँगसँगै अब विद्यालयहरुको के योजना छ भन्ने पनि सायद तपाईको आशय हो जस्तो मलाई लाग्छ र अहिले तपाईको हेर्नुस् हामीले विभिन्न तरिकाले चाहिँ विद्यालयहरुलाई अब कसरी आधुनिकीकरण गरेर लिएर जाने जस्तै अब जस्तै तपाईको जुन अहिले मैले अघि नै भनिसके तपाईको अहिले इन्फोटेक को चाहिँ एज छ र त्यो विद्यार्थीहरु त्यही किसिमले चाहिँ हुर्केर गइरा छन् अनि तिनीहरुलाई त्यो कत्यो वातावरण चाहिँ स्कूलमा कसरी दिन सकिन्छ घरमा त उनीहरुले किसिमले पाएको हुन सक्छ उनीहरु किनकि एउटा हातमा स्मार्टफोन हुन्छ मैले अघि नै भनिसके र विद्यालयमा उनीहरुलाई चाहिँ कसरी त्यो वातावरण चाहिँ गरे सिर्जना गर्न सकिन्छ साथसाथै त्यो व्यक्तिगत त्यो एउटा इन्डिभिजुअल विद्यार्थीको उसको प्रतिभाको के हो त त्यसको हामीले चाहिँ त्यो पहिचान गर्नु चाहिँ जरुरी छ र त्यसको लागि सबै विद्यालयका साथीहरुले सायद प्रयास गरिराख्नु भएको छ जस्तो मलाई लागिरहेको ल अब हामी एकदमै अन्त्यमा छौ अहिले प्रदेश नम्बर 5 प्याप्सनको तपाई सचिव हुनुहुन्छ यो यहाँहरुको कार्यकाल म उपलब्धिमूलक रहोस् भन्छु मैले अब यहाँ नेपालमा त के काम नगरी पनि कार्यकाल सिद्धियो भने सफल कार्यकाल भन्ने प्रचलन छ उपलब्धिमूलक रहोस् अन्त्यमा प्रदेश नम्बर 5 सबै पक्षबाट समृद्ध प्रदेश पनि मान्ने गरिन्छ अब प्याप्सनको भावी योजना के छ एकदम अन्त्यमा प्याप्सनको भावी योजना अब हाम्रो त यो कस्तो भन्दा तपाईको केन्द्र देखि नै हाम्रो चाहिँ अब एउटा सेट कार्यक्रमहरु हुन्छ तथापि अहिले हामीले विभिन्न प्रदेशहरुमा शिक्षा ऐनहरु बन्ने क्रममा चाहिँ छ र यो प्रदेश नम्बर 5 को पनि अझै बन्ने मतलब बनिसकेको छैन र अब बन्ने क्रममा छ भन्ने जानकारीमा हामीलाई आएको छ र हामीले पटक पटक यहाँका हाम्रो यो शिक्षा सम्बन्धी मन्त्री ज्यूलाई समय लिएर हामीले चाहिँ एउटा संवाद गर्न चाहेको हो र पनि उहाँको समय अभावको कारणले गर्दा हामीले पाएका छैनौ त्यसले गर्दाखेरि हामीले चाहिँ अब यही प्रदेशबाट समन्वय गरेर हामीले कम्तिमा नि प्रदेश 5 को शिक्षा कस्तो हुने र कसरी जाने र विशेष गरेर अहिले अब नेपाल सरकारले अब 3P को जुन एउटा अवधारणा अगाडि ल्याएको छ त्यसको लागि हामी प्राइभेट सेक्टर चाहिँ त्यसको लागि तयार छौ र हामीले स्वागत गर्न चाहन्छौ ल यहाँ जुन क्षेत्रमा हुनुहुन्छ त्यो क्षेत्रमा एउटा पायोनियर पर्सनालिटी बन्न सक्नुहोस् हाम्रो शुभकामना छ नववर्ष यहाँको वर्ष रहोस् शैक्षिक समृद्धिको वर्ष रहोस् समृद्ध विचारको लागि धेरै धेरै हस् हस् धन्यवाद कमल जी धन्यवाद आदरणीय दर्शक महानुभाव विशेष गरी हामीले हाम्रो बालबालिकाको लागि विद्यालय चयन गर्दा र विद्यालयले नव शैक्षिक सत्र आरम्भ गर्दाखेरि विद्यार्थीलाई दिने सही परामर्शले विद्यालय विद्यार्थीको विशेष गरी शैक्षिक दक्षता अझै प्रस्फुटन भएर जान सक्छ र सही विद्यालय चयन गर्न सक्यौ भने मात्रै हामीले हाम्रो बालबालिकाको शैक्षिक भविष्यलाई सही ढंगबाट मार्ग निर्देशित हुँदै शैक्षिक भविष्य सुनिश्चित हुन सक्छ यो आग्रह गर्दै सजग हौ सचेत हौ र सही विद्यालय र सही शिक्षाको केन्द्र छौ यो आग्रह गर्दै बिदा हुन चाहन्छु नमस्कार परिवर्तन शाश्वत सत्य हो युवाहरू परिवर्तनका संवाहक हुन् पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नु होला